ओके आज चाहिँ तपाईँलाई म चाहिँ सर्टकट कीहरू गएर बताउँछु ए टु जेडमा तपाईँ चाहिँ एकदम फास्ट तपाईँले किबोर्ड चलाउन सक्नुहुन्छ सर्टकट की हो तपाईँले चाहिँ युज गरेर चाहिँ तपाईँ मास्टर किबोर्ड युज गर्न सक्नुहुन्छ तपाईँले कन्ट्रोल भनेको तपाईँले देख्नुहुन्छ सिटिआरएल तपाईँले ल्यापटपको यहाँ स्क्रिन तपाईँले म किबोर्डमा देख्नुहुन्छ सिटिआरएल तपाईँले देख्नुहुन्छ यो जस्तै सिटिआरएल बुझ्नुहोस् तपाईँले चाहिँ मैले कन्ट्रोल प्लस ए भने भने तपाईँले कन्ट्रोल प्लस यो एलाई चाहिँ हामीले थिचिराख्ने भनिन्छ बुझ्नुहोस् है यो कन्ट्रोललाई यसलाई थिचिराख्ने भनेर बुझ्न सक्नुहुन्छ तपाईँ मैले कन्ट्रोल जेड भन्यो भने तपाईँले यो कन्ट्रोललाई थिचिराख्ने अनि जेडलाई थिच्ने भने जस्तै हामीले तपाईँले बुझिराख्नु यसरी बुझ्नु सक्नुहुन्छ तपाईँले चाहिँ र भिडियो सुरु गरौँ साथीहरू सिधै कम्प्युटरको स्क्रिनबाट ओके म चाहिँ अहिले स्क्रिनमा आइसकेको छु कम्प्युटरको स्क्रिनमा र तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ मोस्ट युजफुल्स ए टु जेड कम्प्युटर सर्टकट की भनेर तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले चाहिँ यहाँ म बताउने छु कन्ट्रोल एदेखि तपाईँ लगेर तपाईँ चाहिँ कन्ट्रोल तपाईँको जेडसम्म म तपाईँको चाहिँ डिटेल जानकारी गराउने छु कन्ट्रोल एदेखि लगेर जेडसम्मको डिटेल जानकारी गराउने छु र त्यसमा तपाईँले चाहिँ हेर्नु सक्नुहुन्छ सजिलै तपाईँले तरिकाले सिकाउन गराएको छु भिडियो अन्त्यसम्म हेर्न सक्नुहुनेछ र सुरुमा रहेको छ कन्ट्रोल प्लस ए भनेको चाहिँ कन्ट्रोल प्लस ए भनेको हामीले सिलेक्ट टु अल अन्त तपाईँको पुरै टेक्स्ट वा अब्जेक्टलाई चाहिँ तपाईँले सिलेक्ट गर्ने तपाईँको कुनै पनि अब्जेक्टहरूलाई चाहिँ तपाईँले पुरै यो छ नि डकुमेन्ट अर्को विन्डोमा स्क्रिनमा आइसकेको छ अर्कोमा तपाईँले यहाँ पुरै यसलाई यसरी सिलेक्ट गरेर तपाईँले ढिलो हुन्छ तपाईँ धेरै फाइल हुनसक्छ कुनै कुनै बेला त्यस्तो धेरै फाइल छ भने चाहिँ तपाईँले चाहिँ पुरै सिलेक्ट गर्नु पर्यो भने कन्ट्रोल ए गरिदिनुहोस् तपाईँको चाहिँ पुरै यहाँ सिलेक्ट भइसक्यो है त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरै सिलेक्ट भइसकेको छ यसरी तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ त्यसै गरी रहेको छ यहाँ कन्ट्रोल बी 2 नम्बरमा रहेछ कन्ट्रोल बी भनेको बोल्ड गर्ने सिलेक्ट गरेको टेक्स्टलाई बोल्ड गर्ने तपाईँको सिलेक्ट गरेको टेक्स्टलाई चाहिँ हामी फेरि अर्को सिकाउँछौँ कुनै पनि यसलाई सिलेक्ट गरेर चाहिँ यो इनपुट देख्नुहुन्छ तपाईँले इनपुट इन्टर लेन्थ भनेर देख्नुहुन्छ तपाईँले यसमा चाहिँ तपाईँले एकचोटि यसरी सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ बोल्ड यसरी लगाउनुपर्छ तर सर्टकट की भनेको तपाईँ कन्ट्रोल बी गरिदिनु भने तपाईँको बोल्ड हुन्छ देख्नुहुन्छ बोल्ड भइसक्यो माथि देख्नुहुन्छ बोल्ड भइसकेको छ यसरी बोल्ड गर्न सक्नुहुनेछ त्यसै गरी कन्ट्रोल सी रहेको छ 3 नम्बरमा सिलेक्ट गरेको टेक्स्ट वा अब्जेक्टलाई कपी गर्ने कुनै पनि टेक्स्टहरूलाई चाहिँ कपी गर्न सकिन्छ कपी गर्नु पर्यो भने सेम एउटै डकुमेन्टमा अरूमा काम पर्यो भने जस्तै यो प्रिन्ट एरिया अफ रेक्टेङ्गल अनि तपाईँले यतिलाई सिलेक्ट गरेर कन्ट्रोल सी गर्नुभयो र अब यसलाई हामीले कहाँ चाहिँ गर्ने यहाँ गर्ने यहाँ कहाँ गर्ने हामीले कन्ट्रोल बी गरेर चाहिँ हामीले पेस्ट गर्न सकिन्छ यसरी कपी गरेको लागि पेस्ट गर्न सकिन्छ कन्ट्रोल सीले तपाईँले कपी गरिन्छ कन्ट्रोल डीमा चाहिँ तपाईँको पेस्ट हुनेछ त्यसै गरी रहेको छ यहाँ कन्ट्रोल डी तपाईँको फन्ट भनेको छ फन्ट विन्डो ओपन गर्ने फन्ट विन्डो अब फन्ट कसरी चेन्ज गर्नको लागि हेर्नु छ अब जस्तो यसको फन्ट अर्कै छ होइन यहाँ त्यही भएर यसको लागि चाहिँ अब फन्टको लागि चाहिँ यस्तै सिलेक्ट गरौँ त्यसलाई फन्ट चेन्ज गर्ने यसको कन्ट्रोल डी हामीले चाहिँ चुज गरेर यहाँ देख्नुहुन्छ फन्टको विन्डो यहाँ तपाईँले स्क्रिनमा देख्नुहुन्छ आइसकेको छ त्यसलाई अब तपाईँले यहाँबाट के चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट अब होइन तपाईँ यहाँबाट सर्च गर्न सक्नुहुन्छ अब यहाँ जुनै पनि अब फन्ट राख्न सक्नुहुन्छ फन्ट यसरी राख्नु चेन्ज गर्न सक्नुहुन्छ यसमा अब रेगुलर इटालिक बोल्ड कस्तो भन्नु तपाईँले यहाँ साइज कतिमा राख्नुहुने तपाईँले यहाँ विभिन्न साइजहरू देख्नुहुन्छ यहाँ रेगुलर स्टार भइहाल्यो तपाईँको यहाँ सबै देख्नुहुन्छ यसरी फन्टको कलर कुन राख्ने तपाईँले सम्पूर्ण देख्न सक्नुहुन्छ यसरी तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ देख्नुहुन्छ यहाँ अहिले यहाँ इटालिकमा भइरहेको छ देख्नुहुन्छ त्यसै गरी अब तपाईँको अर्को रहेको छ कन्ट्रोल ई तपाईँको रहेको छ सेन्टर टेक्स्टलाई सेन्टरमा लैजानुको लागि तपाईँको टेक्स्टलाई सेन्टरमा लानु पर्यो भने कन्ट्रोल ई जस्तै यसलाई सिलेक्ट गरिदिउँ तपाईँको कन्ट्रोल ई त्यसै गरिदिनुहोस् बिचमा गयो होइन सेन्टरमा गयो अब यो यहाँ बिचमा छ यहाँ यो एलाइनमेन्ट चाहिँ तपाईँको चेन्ज हुन्छ यहाँ चारवटा देख्नुहुन्छ एलाइनमेन्टहरू यसमा चेन्ज गर्नुको लागि चाहिँ कन्ट्रोल ई गर्नु भने चाहिँ तपाईँको बिचमा मिडलमा जान्छ सेन्टरमा जान्छ है त्यसै गरी रहेको छ यहाँ अर्को कन्ट्रोल एफको फाइन्ड गर्ने है कुनै पनि टेक्स्टलाई खोज्नुको लागि चाहिँ कुनै पनि टेक्स्टलाई खोज्नु पर्यो भने कन्ट्रोल एफ दबाउनु पर्ने हुन्छ त्यसको लागि कुनै पनि टेक्स्ट यहाँ फाइन्ड गर्नु पर्यो यहाँ प्रिन्ट लेखेको छ होइन प्रिन्ट कतिवटा छ तपाईँले के गर्नुपर्ने छ फाइन्ड गर्नलाई कन्ट्रोल एफ तपाईँ कन्ट्रोल एफ प्रेस गरिदिने यहाँ यताबाट देख्छ तपाईँले सर्च बक्स दिनुहुन्छ यहाँ तपाईँले चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ जस्तै PRINT प्रिन्ट गरेर यसरी चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ यहाँ देख्नुहुन्छ यहाँ सबै प्रिन्ट भनेर यहाँ देख्नुहुन्छ तपाईँले यहाँ प्रिन्ट भनेर आइसकेको छ यहाँ कतिवटा ठाउँमा प्रिन्टहरू छ यहाँ सबै यहाँ हाइलाइट भएर आइसकेको छ यसरी तपाईँले चाहिँ गर्न सक्नुहुनेछ
फाइन्ड गर्न सक्नुहुन्छ कुनै पनि वर्डहरु तपाईले चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ त सजिलो भयो नि त्यसरी फाइन्ड गर्नु होला त्यसै गरी रहेछ यहाँ कन्ट्रोल अब चाहिँ जी कन्ट्रोल जी गो टु एनी पेज अर लाइन कुनै पनि पेज वा लाइनमा डाइरेक्ट जानुको लागि अब यहाँबाट हामी चाहिँ एक हेरिहालौँ यहाँ कुनै पनि लाइनमा जानुपर्ने कन्ट्रोल जी अनि हेरौँ है अब पेज नम्बर कति जाने हेर्नु पेज नम्बर 2 कति जाने अब हैन सर्च गर्ने सिलेक्सन कति अब गो टु भनेर सर्च गर्यो भने पेज नम्बर 2 मा पुगिन्छ देख्छ त पेज नम्बर 2 मा पुगिन्छ ओके अब चाहिँ एस 8 नम्बरमा रहेको छ कन्ट्रोल प्लस एच रिप्लेस गर्ने कुनै पनि टेक्स्टलाई रिप्लेस गर्नको लागि कुनै पनि टेक्स्टलाई चाहिँ हुन्छ रिप्लेस गर्नको लागि चाहिँ युज गरिन्छ जस्तै पनि यहाँ हामी चाहिँ कन्ट्रोल हामीले चाहिँ एस दिनु पर्ने हुन्छ यहाँ जस्तै यो प्रिन्ट लेखेकोलाई हामी चाहिँ प्रिन्ट लेखेकोलाई चाहिँ हामी चेन्ज गर्नुपर्ने हुन्छ अरु केही चेन्ज गर्नु पर्यो भने तपाईले जस्तै सर्च गर्नुहुन्छ कन्ट्रोल एस देख्नुहुन्छ तपाईले यहाँ फाइन्ड वर्ड यहाँ प्रिन्ट भन्ने देख्नुहुन्छ यो प्रिन्ट भन्नेलाई हामीले चाहिँ के चेन्ज गर्न सक्नुहुन्छ तपाईले के रिप्लेस गर्ने है चेन्ज गर्ने कुनै पनि के रिप्लेस गर्ने यहाँ तपाईले लेख्नुहुन्छ अब जस्तै इट्स हेलो भनेर लेख्ने यो प्रिन्टलाई चाहिँ हामीले हेलो भनेर रिप्लेस गर्ने कुन एउटा रिप्लेस गर्ने कि रिप्लेस अल गर्ने भनेर तपाईले लेख्नुहुन्छ यहाँ रिप्लेस अल गर्नु भने तपाईले सबै यहाँ तपाईको रिप्लेस हुनेछ ओके 122 वटा चाहिँ रिप्लेस भइसकेको छ 122 वटा चेन्ज भइसकेको छ यसरी चेन्ज गर्न सक्छ देख्नुहुन्छ यहाँ हेलो भनेर आइसकेको छ यहाँ प्रिन्ट भन्ने ठाउँमा हेलो भनेर आइसकेको छ यसरी चाहिँ यो युज गर्न सकिन्छ जस्तो हामीले प्रिन्ट हामीले यसलाई चाहिँ चेन्ज गर्दै तपाईले यसरी विभिन्न तपाईले चाहिँ रिप्लेसहरु गर्न सक्नुहुन्छ त्यसैगरी यहाँ देख्नुहुन्छ तपाईले चाहिँ 9 मा देख्नुहुन्छ 9 नम्बरमा चाहिँ कन्ट्रोल आई भनेको चाहिँ इटालिक टेक्स्टलाई इटालिक गर्नका लागि इटालिक भनेको चाहिँ तपाईले चाहिँ अघि मैले भन्नु देखाइ त अघि पनि इटालिक भनेको यो नर्मलमा छैन रेगुलरमा छ इटालिकमा लगाएको कन्ट्रोल सिलेक्ट गरेर कन्ट्रोल आई देख्नुहुन्छ तपाईले त इटालिकमा गयो यहाँ देख्नुहुन्छ छड्के अलिक छड्के देख्नुहुन्छ त्यसलाई तपाईले छड्के देखिन राख्नुपर्छ छड्केलाई चाहिँ इटालिक भनिन्छ इटालिकमा लगनको लागि चाहिँ युज हुन्छ त्यसैगरी यहाँ तपाईले देख्नुहुन्छ कन्ट्रोल जे जस्टिफाई भनेको तपाईले चाहिँ टेक्स्टलाई जस्टिफाई गर्नको लागि तपाईले टेक्स्टलाई चाहिँ जस्टिफाई गर्नको लागि अब हेर्न सक्नुहुन्छ यो कता नमिलेको हुन्छ कता के नमिलेको छ त ठक्क हामीले कन्ट्रोल जे दियौं भने जस्टिफाई हुन्छ तपाईको सबैतिर मिलेर आएको हुन्छ है यता पनि साइडमा लेफ्ट राइट तपाईले चाहिँ ठ्याक्क मिलेर त्यति नै मिलेर आउँछ कन्ट्रोल तपाईले चाहिँ मिलेर आएको हुन्छ यो जस्टिफाई भनेको यो हो तपाईले लेख्नुहुन्छ यहाँ यसले जस्टिफाई हुन्छ कन्ट्रोल जे देख्नुहुन्छ सर्टकटमा पनि त्यसैगरी रहेको छ यहाँ कन्ट्रोल के हाइपरलिंक भनेको छ तपाईले यहाँ देख्नुहुन्छ हाइपरलिंक इन्सर्ट हाइपरलिंकमा जानको लागि तपाईले चाहिँ इन्सर्ट हाइपरलिंक भनेको तपाईले कुनै पनि अब यो सेकेन्ड भनेर तपाईले यहाँ राख्न सक्नुहुन्छ यसमा तपाईले कुनै पनि फोटो वा कुनै पनि डकुमेन्ट राख्न चाहनुहुन्छ ब्राउजरहरु राख्नुहुन्छ तपाईले त्यसमा चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ हाइपरलिंक भनिन्छ है हाइपरलिंकले कन्ट्रोल के तपाईले यहाँ अब देख्नुहुन्छ यहाँ हाइपरलिंक यो सेकेन्ड भन्नेमा तपाईले के चाहिँ नाम राख्ने यहाँ जस्तै सेकेन्ड राख्ने जी टेक नेपाल राख्ने त जी टेक नेपाल राख्नु है अनि तपाईले चाहिँ के चाहिँ राख्नुहुन्छ फोटो भिडियो तपाईले के राख्नुहुन्छ जस्तो यहाँ राख्न सक्नुहुन्छ है कुनै पनि फोटो वा डकुमेन्टहरु तपाईले यहाँ राख्न सक्नुहुन्छ डकुमेन्ट जुनै पनि हामी चाहिँ राख्न सकिन्छ है यसमा चाहिँ म्युजिक पनि राख्न सकियो अब हामीले जे पनि राख्न मिले यसमा चाहिँ हामीले कुनै पनि कम्प्युटरमा हामीले कम्प्युटरमा चाहिँ राख्छौं ब्राउजरहरु पनि हामीले सर्च गरेर पनि हामीले सकिन्छ है यसमा चाहिँ गर्न सकिन्छ जस्तै यहाँ वेडिङ वलपेपर हामीले एउटा राख्यौं यो वलपेपर भित्र हामी एकचोटी ओपन गरौँ र हामीले एउटा वलपेपरलाई चुज गर्यौं जस्ट राख्दियौं अनि त्यसै त तपाईले gtechnepal यसमा देख्नुहुन्छ है अब यसमा तपाईले ब्लु कलरमा देख्न सक्नुहुन्छ है त्यसमा देख्न सक्नुहुन्छ यो लिंक ओपन गर्नलाई हामीले कन्ट्रोल यहाँ लिंक ओपन गर्नलाई कन्ट्रोल प्लस क्लिक गर्दियौं भने तपाईले चाहिँ अब यहाँ के राख्दियौं हामीले यसमा ओपन हुनेछ यहाँ देख्न सबै फोटो हामीले चाहिँ राखेको थियो फोटो हामी ओपन गर्दाखेरि चाहिँ एउटा फोटो जस्ट हामीले चाहिँ ओपन गर्न सकिन्छ देख्न सबैले चाहिँ एउटा फोटो आइसकेको छ त्यो ब्राउजरमा हामीले हेर्न सकिन्छ यसरी फोटो पनि हेर्न सकिन्छ
जस्ट अब फोटो पनि हेर्न सक्नुहुन्छ तपाईले यसरी फोटोहरु चिन्ने पनि तपाईले राख्न सक्नुहुन्छ यसमा तपाईले अब अर्को रहेको छ यहाँ 12 नम्बरमा कन्ट्रोल एल लेफ्ट अलाइन टेक्स्टलाई लेफ्टमा लैजानको लागि कुनै पनि टेक्स्टलाई चाहिँ लेफ्टमा लानु पर्यो यसलाई अब लेफ्टमा लानु पर्यो भनेपछि यो यसलाई जस्तै यो बीचमा छ है यसलाई यो बीचमा छ यसलाई लेफ्टमा लानु पर्यो भने कन्ट्रोल एल यसलाई चाहिँ कन्ट्रोल एल गर्नुहुन्छ यो चाहिँ ठ्याक्कै लेफ्टमा आउँछ है यसमा देख्नुहुन्छ यसमा लेफ्ट अलाइनमेन्ट यसमा आउनेछ तपाईले यो लेफ्ट अलाइन हुनेछ बुझिहाल्नु होला त्यसैगरी तपाईले चाहिँ कन्ट्रोल एम इन्डेक्स तपाईले बढाउनको लागि इन्डेक्स बढाउनको लागि तपाईले चाहिँ इन्डेन्ट बनाउनको लागि तपाईले चाहिँ जस्तो तपाईले यहाँ चाहिँ अब कन्ट्रोल एम गर्नु तपाईले कन्ट्रोल एम गर्दै जानु तपाईले इन्डेक्स अलिक बढ्ने कन्ट्रोल एम गर्नु भने तपाईले इन्डेन्ट बढ्ने छ त्यसैगरी तपाईले कन्ट्रोल एन देख्नुहुन्छ तपाईले न्यू फाइल ओपन नयाँ फाइल ओपन गर्नको लागि कन्ट्रोल एन गर्नु तपाईले कुनै पनि नयाँ फाइल ओपन हुन्छ जस्तै कन्ट्रोल एन गर्नु भने तपाईले चाहिँ नयाँ फाइल ओपन हुन्छ नयाँ फाइल क्रिएट हुन्छ अनि तपाईले देख्न सक्नुहुनेछ यो पनि तपाईले नयाँ फाइल ओपन हुनेछ त्यसैगरी कन्ट्रोल ओ छ तपाईले चाहिँ कुनै पनि फाइललाई खोज्न वा ओपन खोज्नको लागि तपाईले यहाँ कुनै पनि फाइल ओपन गर्नु पर्छ अब यसमा हेर्दा तपाईले अर्को फाइल खोज्नु पर्यो भने कन्ट्रोल ओ गरेर तपाईले चाहिँ त्यो डकुमेन्टहरुमा तपाईले खोज्न सक्नुहुन्छ यसरी विभिन्न फाइलहरु खोज्न सक्नुहुन्छ त्यसैगरी यहाँ तपाईले देख्नुहुन्छ 16 नम्बर 16 नम्बरमा रहेछ कन्ट्रोल पी यो बुझिहाल्नु डकुमेन्टलाई प्रिन्ट गर्नको लागि तपाईले चाहिँ कन्ट्रोल पी गरेर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ कुनै पनि यो डकुमेन्टलाई चाहिँ हामी प्रिन्ट गर्न चाहन्छौं कुनै पनि डकुमेन्टलाई यसलाई प्रिन्ट गर्न चाहन्छौं भने चाहिँ कन्ट्रोल पी लेखेर तपाईले चाहिँ अब प्रिन्ट हुनेछ त्यसको लागि चाहिँ हामीले यहाँ प्रिन्टरहरु चुज गर्नुपर्ने हुन्छ तपाईले चाहिँ प्रिन्टहरु गर्न सक्नुहुनेछ कन्ट्रोल पी तपाईले चाहिँ प्रेस गर्नुपर्ने हुन्छ यसमा चाहिँ देख्नु त यहाँ प्रिन्ट गर्नको लागि तपाईको प्रिन्टरको नाम डिटेल यहाँ आउँछ यसरी प्रिन्ट गर्न सक्नुहुनेछ है त्यसैगरी तपाईको रहेको छ यहाँ चाहिँ 17 मा रहेछ कन्ट्रोल क्यू प्याराग्राफ फर्मेटिङलाई रिमुभ गर्ने प्याराग्राफ कुन मास फर्मेटमा छ त्यसले चाहिँ त्यसलाई चाहिँ रिमुभ गर्नको लागि युज हुन्छ प्याराग्राफहरु फर्मेटको रिमुभ गर्नको लागि 18 मा छ कन्ट्रोल आर राइट अलाइन्ड रिलोड गर्ने यो कुनै पनि पेज यसमा छ यसलाई चाहिँ रिलोड गर्नु पर्यो भने नयाँ ट्याब खोली चाहिँ हामी यसलाई चाहिँ रिलोड गर्नु पर्यो जस्ट रिलोड गर्न गर्न कन्ट्रोल आर गरेर कन्ट्रोल आर गरे भने रिलोड हुनेछ कन्ट्रोल 19 मा कन्ट्रोल एस अनि तपाईले चाहिँ सेभ डकुमेन्टलाई सेभ गर्नको लागि सेभ गर्नु कुनै पनि फाइलहरुलाई सेभ गर्नुपर्ने कन्ट्रोल एस युज गरेर सेभ गरिन्छ फाइलहरु डकुमेन्टलाई सेभ गर्नुपर्यो भने कन्ट्रोल एस बाट सेभ गरिन्छ कन्ट्रोल टी 20 मा रहेको छ 20 नम्बरमा कन्ट्रोल टी न्यू ट्याब अर ह्याङ्गिङ इन्डेक्स इन्टरनेटको ब्राउजरमा नयाँ ट्याब ओपन गर्नको लागि तपाईले ओपन गर्नको लागि चाहिँ तर ह्याङ्गिङ इन्डेक्स क्रिएट गर्नको लागि तपाईले यसमा नभए यसमा ब्राउजर अरु नयाँ ट्याब खोल्नु पर्यो भने कन्ट्रोल टी गर्नु भने अब तपाईले देख्नुहुन्छ यहाँ न्यू ट्याब खोलिसक्यो नयाँ ट्याब खोलिसक्यो हामीले चाहिँ सर्च गरेर नेटमा सर्च गरेर गर्न सकिन्छ यसरी चाहिँ हामीले कन्ट्रोल टी को युज गर्न सकिन्छ त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ 21 मा कन्ट्रोल यु अन्डरलाइन टेक्स्टलाई अन्डरलाइन गर्नको लागि यो कुनै पनि टेक्स्टलाई चाहिँ अन्डरलाइन गर्नु पर्यो भने चाहिँ तपाईले त्यसमा चाहिँ गर्न सक्नुहुन्छ जस्तै यहाँ हामीले सिलेक्ट गर्नु त्यसलाई सिलेक्ट गर्दियौ र कन्ट्रोल यु गर्दियौ देख्नुहुन्छ तपाईले अन्डरलाइन भइसकेको छ यो धर्काइसकेको छ धर्का देख्नुहुन्छ तपाईले अन्डरलाइन हुन्छ यसरी अन्डरलाइन गर्नको लागि सर्टकट सजिलोको लागि यसरी युज गरिन्छ त्यसैगरी 22 मा रहेछ कन्ट्रोल भी तपाईले अघि यो पनि भनिसकेछ मैले कुनै पनि कपी अर कट गरेको टेक्स्ट वा अब्जेक्टलाई चाहिँ पेस्ट गर्नको लागि कन्ट्रोल भी भनेको मैले अघि सुरुतिर पनि भनिसकेको छु कन्ट्रोल ए ले सिलेक्ट गरेर तपाईले पेस्ट गर्नको लागि कुनै पनि ठाउँमा पेस्ट गर्नको लागि राख्न लागि है त्यसमा युज हुन्छ कन्ट्रोल प्लस डब्ल्यू क्लोज गर्न कुनै ओपन विन्डो लाइक क्लोज गर्नलाई जस्तै कुनै पनि फाइलहरु विन्डोहरु ओपन छ भने यसलाई कन्ट्रोल डब्ल्यू गरेर तपाईको क्लोज हुनेछ है तपाईको सर्टकट कहिले क्लोज हुन्छ कन्ट्रोल
डब्लु गरेर चाहिँ तपाईँको क्लोज हुनेछ है डकुमेन्टहरू फाइलहरू खोलिएको छ भने। त्यसै गरी 24 मा रहेछ Ctrl+X भनेको कट गर्नको लागि कुनै पनि एउटा ठाउँको अर्को ठाउँमा सार्नको लागि त्यो ठाउँमा नरहेकन अर्को ठाउँमा सार्नु पर्यो भने तपाईँले चाहिँ कट गरिन्छ। कट गर्यो भने चाहिँ तपाईँले त्यसरी कट गर्नको लागि 25 मा रहेछ Ctrl+Y रिड्यु गर्नको लागि कुनै पनि हामीले फाइलहरूलाई तपाईँले चाहिँ रिड्यु ब्याक गर्नको लागि अथवा ब्याक गर्नु भने तपाईँले बुझ्नुहोस् उसलाई डिलिट गरेर फेरि तपाईँले अन्डु गर्नुभयो तपाईँले फेरि रिड्यु गर्नलाई युज गरिन्छ रिड्यु भने तपाईँले बुझ्नुहुन्छ होला। त्यसै गरी Ctrl+Z लास्टमा रहेको छ Ctrl+Z अन्डु गर्नको लागि जस्ट हामीले देख्न सक्छौँ Ctrl+Z अब हेर्नु तपाईँले यसलाई झुकेर कहिलेकाहीँ फिटुलाई यसरी डिलिट गर्दै पर्नुभयो Ctrl+Z गरेर अन्डु गर्न सक्नुहुन्छ। अनि फेरि यसलाई Ctrl+Y गरेर फेरि रिड्यु पनि गर्न सक्छ। रिड्यु भनेर फेरि ब्याक जान्छ है ब्याक परे अघि जस्तै भयो नि त त्यसैले Ctrl+Z भने फेरि त्यो ब्याक हुँदै रिड्यु हुन्छ। पहिला डिलिट भएकोहरू आउँछ भने त फेरि त्यसलाई अघि जस्तो भन्नु पर्यो भने Ctrl+Y गर्दै जानु पर्यो त फेरि त्यस्तै हुन्छ। Ctrl+Y र Z को तपाईँले बुझ्नु होला रिड्यु र अन्डुको बारेमा। यति नै थियो भिडियो। यो कस्तो लाग्यो तपाईँलाई भिडियो मन पर्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ अवश्य गर्नुहुनेछ भने आजको भिडियो यही छ। हस् त जय नेपाल।